उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजन र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पणका साथमा जस्मिन पेन्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्स जस्मिन पेन्स। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। एसईईको नतिजाप्रति सांसदहरूको असन्तुष्टि, 52% विद्यार्थी नभई सरकार फेल भएको आरोप, विद्यार्थी फेल गराइरहने गणित विज्ञान र अङ्ग्रेजी विषयको समस्या समाधानमा सरकार उदासीन, औषधभन्दा धेरै पानी पर्ने भएकोले यसपालि डेङ्गीको संक्रमण थप बढ्न सक्ने, नागरिकसँगै सबै निकाय मिलेर लामखुट्टे नियन्त्रण गर्न सकेमा जोखिम घटाउन सकिने विज्ञको भनाई, सबै मन्त्रालयहरू मिलेर चाहिँ काम गर्न सक्यो भने डेङ्गु नियन्त्रण गर्न सकिन्छ, कुनै एउटा मात्रै मन्त्रालयको जनशक्तिले वा चाहिँ भने कार्यक्रमले वा प्लानले चाहिँ नियन्त्रण गर्न सकिन्न भन्ने सबभन्दा ठुलो चाहिँ सबैले बुझ्न पर्यो। कर्णाली करिडोर प्रसारण लाइन निर्माण सुरु, झण्डै 3000 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गर्न सकिने, पाकिस्तानले खाद्य सुरक्षाका लागि उत्कृष्ट कृषि अभ्यासमा जोड दिने, विद्यार्थीलाई चीन पठाएर सिप सिकाउने र उत्पादन दोब्बर बनाउने योजना, र T20 विश्वकप 2024 को फाइनलमा भोलि राति भारत र दक्षिण अफ्रिका खेल्दै, कोपा अमेरिका फुटबलमा भोलि बिहान 2 खेल। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, CMC क्यान्सर इन्स्टिच्युट। फोन 0556-94-333, 4-93-555। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँ तपाईँले सक्नु भए केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र SMS सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक प्राइसमा अभाइलेबल छ, 1 महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका सांसदहरूले माध्यमिक शिक्षा परीक्षा SEEमा 52% भन्दा धेरै विद्यार्थी फेल भएको विषयमा गहन अध्ययन हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले SEEको परिणामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। सांसदहरूले धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुनुमा सरकारकै दोष रहेको बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले नेपालको प्रणाली र सरकार नै असफल भएको टिप्पणी गर्नुभयो। 52% असफल हुनु भनेको यो राष्ट्र नै असफल हुनु हो, शिक्षा प्रणाली नै असफल हुनु हो र सरकार असफल हुनु हो। म यसरी यसलाई बुझ्छु। म सभामुख मार्फत माननीय मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यसमा शिक्षा मन्त्रालय अत्यन्त गम्भीर हुनुपर्छ, यसको बारेमा अध्ययन गर्नुपर्छ। यिनीहरू किन फेल भए त, विद्यालयको कमजोरी हो कि, शिक्षा नीतिको कमजोरी हो कि, विद्यार्थीहरूको आफैको कमजोरी हो कि, यो के को कमजोरीले गर्दाखेरि यति ठुलो सङ्ख्यामा विद्यार्थीहरू आज असफल हुनु पुगे। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले विद्यार्थी अनुत्तीर्ण भएका हुन् कि सरकार अनुत्तीर्ण भएको हो भनी प्रश्न गर्नुभयो। उहाँले शिक्षामा गुणस्तरीयता नभएका कारण यस प्रकारको परिणाम आएको बताउनुभयो। 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको, मलाई लाग्छ यो रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने
हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। बैठकमा सांसदहरूले गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकको विशेष व्यवस्था गर्न सरकारसँग माग पनि गरेका छन्। हिजो प्रकाशित एसईको नतिजा अनुसार परीक्षा दिएका मध्ये गणितमा 38%, विज्ञानका 27% र अङ्ग्रेजीमा 21% विद्यार्थी नन ग्रेडमा परेका छन्। गएको वर्ष पनि गणितमा झण्डै 41% विद्यार्थीले सबैभन्दा कमजोर डी र ई ग्रेड ल्याएका थिए। सधैँको परीक्षामा गणित, विज्ञान र अङ्ग्रेजीमा कमजोर ग्रेड प्राप्त गर्ने क्रम चलिरहेको भए पनि सुधार्नका लागि शिक्षा मन्त्रालय लगायतका सरकारका कुनै पनि निकायले स्पष्ट योजना ल्याएको छैन। 2075 सालमा सरकारले नै गरेको सर्वेक्षणमा 71% माध्यमिक विद्यालयमा मात्रै गणित, विज्ञान र अङ्ग्रेजी विषयका विषयगत शिक्षकको दरबन्दी रहेको पाइएको थियो। तर 6 वर्षसम्म सरकारले एउटै शिक्षक दरबन्दी थप गर्न सकिरहेको छैन। गर्मी र वर्षासँगै डेङ्गीको संक्रमण फैलन थालेको छ। डेङ्गीको संक्रमण रोक्न सरकारले अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न अभियान र कार्यक्रम थालेको छ। तर त्यस्ता अभियान र कार्यक्रमले डेङ्गी नियन्त्रण हुन सकेको छैन, जसले गर्दा डेङ्गी हरेक वर्ष गम्भीर स्वास्थ्य चुनौती बनिरहेको छ। महेश गेवालीको रिपोर्ट। 6 महिनाको अवधिमा 72 जिल्लामा 1000 भन्दा धेरैमा डेङ्गीको संक्रमण देखिएको छ। सबैभन्दा धेरै संक्रमित काठमाडौँमा छन्। काठमाडौँका 11 वटै पालिकामा डेङ्गी नियन्त्रण तथा रोकथाम अभियान सुरु भएको छ। काठमाडौँ महानगरले पनि सबै वडामा लामखुट्टे मार्ने अभियान चलाएको छ। लामखुट्टेको टोकाइबाट जोगिन चेतनामूलक कार्यक्रम गरिरहेको छ। अघिल्लो वर्ष पनि यस्तै कार्यक्रम भएका थिए, तर डेङ्गी संक्रमण रोकिन सकेन। यसपालिको अवस्था पनि त्यस्तै छ। काठमाडौँ महानगरका स्वास्थ्य विभागका वरिष्ठ कविराज निरीक्षक ज्ञान बहादुर ओली। डेङ्गुको कुनै केसहरू बिरामीहरू देखिन्छ, त्यति बेला चाहिँ मान्छे अलिकति सावधानी अप्नाएको देखिन्छ। तर जबसम्म आफ्नो घर टोल परिवारमा कुनैलाई केही बिरामी नदेखिँदासम्म हामी लापरवाही गरिरहेका हुन्छौँ। आम मानिसमा सचेतना नभएको पनि होइन जस्तो लाग्छ मलाई। छ, उहाँहरूलाई सचेतना छ, बुझेको कुरालाई सहज रूपमा स्वीकारेर त्यसलाई आफ्नो व्यवहारमा लागू गर्न सक्नु नै हो। काठमाडौँ जस्तै ललितपुरका सबै पालिकामा पनि डेङ्गी संक्रमण फैलिन नदिन अभियान सञ्चालन भइरहेको छ। तर लामखुट्टेबाट बस्नुपर्छ भन्ने जनचेतना सबै ठाउँमा पुगिसकेको छैन। डेङ्गी रोकथाम र नियन्त्रणलाई प्रभावकारी बनाउन कसरी काम गर्नुपर्ला त? ललितपुर महानगरका जनस्वास्थ्य निरीक्षक दिल्ली केसी। स्कुल हेल्थ पनि चलाउनु राम्रो, यो चाहिँ सबै स्कुलहरूमा त्यो लिन पाए अझ राम्रो हुन्थ्यो, अझ त्यसलाई चाहिँ बढाउनु पाए हुन्थ्यो जस्तो एउटा त्यो लाग्छ। सानो सानो विद्यार्थी त्यो उहरूले चाहिँ ठ्याक्क त्यो उसलाई देखेपछि ऊ यति व्यवहार हुने, चङ्ख हुने है। अघिल्लो दिन उनीहरूलाई चिनाएको थियो, मेरो घरमा देखेँ मैले, माउलाई भने, बाबालाई भने, उनीहरूले औँलो ठड्याउँदै चाहिँ बडा राम्रो गरी एउटा प्रभावकारी चाहिँ त्यो तरिका हुँदो रहेछ। प्लास्टिकको कपहरू, प्लास्टिकको बोतलहरू होइन, त्यो चाहिँ कुनै त घोप्टे परेर बस्यो त्यति हुँदैन, त जो ठाडो परेर बसेको हुन्छ अथवा छड्के परेर बसेको हुन्छ उसलाई चाहिँ लामखुट्टे मात्रै ठिक्क छिर्ने अनि त्यो त्यसको अन्त्य गर्नुपर्छ। यसपालि औषधभन्दा धेरै पानी पर्ने भएकाले डेङ्गी संक्रमणको जोखिम बढ्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कुनै एक पालिकाले मात्रै सक्रिय भएर काम गर्दा वा रोकथामको योजना बनाएर मात्रै डेङ्गी नियन्त्रण नहुने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतका किटजन्य रोग नियन्त्रण शाखाका प्रमुख गोकर्ण दाहाल बताउनुहुन्छ। एक पटक मात्र होइन, डेङ्गु अब हामीसँग वर्षौँदेखि जोडिएर आएको रोग हो। अहिले हामीले अर्को साल आउँदैन फेरि आउँदैन भन्ने चाहिँ छैन। जहाँसम्म लामखुट्टेको वृद्धि र विकासलाई नियन्त्रण गर्न सकिँदैन त्यस्तो अवस्थामा किटजन्य रोग अथवा डेङ्गुलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसका निम्ति चाहिँ कार्यान्वयन गर्ने हिसाबले स्थानीय तह चाहिँ अझ बढी बोलियो, अझ बढी त्यसमा चाहिँ भूमिका निभाइदियो भने सजिलो हुन्छ। भने अझ ठुलो कुरा त नागरिक तहबाट यो सबैको हातेमालो भयो भने लामखुट्टेको नियन्त्रण गर्न सकिन्छ। लामखुट्टेको नियन्त्रण भयो भने अल्टिमेटली डेङ्गुको नियन्त्रण गर्न सकिन्छ र संस्कारको रूपमा यसलाई विकास गर्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ, यसलाई कन्ट्रोल गर्न सकिन्छ। लामखुट्टेको टोकाइबाट डेङ्गी संक्रमण हुन्छ भन्ने धेरैलाई थाहा छ। लामखुट्टेको टोकाइबाट बस्नुपर्छ भन्ने जनचेतना पनि फैलिरहेको छ। लामखुट्टे मार्ने अभियान पनि चलिरहेकै छ। तर घर टोल जताततै लामखुट्टेको समस्या उस्तै छ। डेङ्गी संक्रमण थप फैलिन नदिन अब के गर्नुपर्छ त? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी।
डेङ्गुको क्षेत्रमा अलिकति बहुक्षेत्रीय चाहिँ काम चाहिँ भन्नाले गर्नुपर्छ। जस्तै भन्नाले स्थानीय तहहरू, प्रदेश सरकारहरू, सङ्घीय सरकारहरू, त्यही माथि पनि विभिन्न मन्त्रालय, जस्तै खानेपानी मन्त्रालय भयो, फोहोर सम्बन्धीको मन्त्रालय भयो, वन तथा वातावरण मन्त्रालय भयो, सबै मन्त्रालयहरू मिलेर चाहिँ काम गर्न सक्यो भने डेङ्गु नियन्त्रण गर्न सकिन्छ। होइन भने कुनै एउटा मात्रै मन्त्रालयको जनशक्तिले वा चाहिँ भने कार्यक्रमले वा प्लानले चाहिँ नियन्त्रण गर्न सकिन्न भन्ने सबभन्दा ठुलो चाहिँ सबैले बुझ्न पर्यो। सर्वसाधारणले सबैले हप्ताको एकचोटि चाहिँ आफ्नो कार्यस्थल र घरहरू चाहिँ सरसफाई गर्ने, त्यही अनुसार चाहिँ पानी चाहिँ जम्न नदिने गर्ने चाहिँ भने चाहिँ काम गर्यो भने गत सालका भन्दा चाहिँ यो साल चाहिँ भने नियन्त्रण हुन्छ भन्ने एउटा कुरा। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि तथा औषधि उद्योगको गुणस्तरको सम्बन्धमा अनुगमन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप यादवले मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा समिति गठन गर्नुभएको हो। समितिले औषधिको गुणस्तरको अनुगमन गर्नुका साथै औषधि उद्योग, फार्मेसी, औषधिसँग सम्बन्धित निकाय सञ्चालनको अवस्था, सेवा प्रवाह, क्षमता, सञ्चालन प्रक्रिया र मापदण्डको बारेमा अध्ययन गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। औषधिको गुणस्तर, समस्या र चुनौती लगायत विषयको पनि स्थलगत अध्ययन गरिने उहाँको भनाइ छ। समितिले दुई हप्ताभित्र प्रतिवेदन मन्त्रालयमा पेश गर्नेछ। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। ३७ वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एसईको नतिजाप्रति सांसदहरूको असन्तुष्टि, 52% विद्यार्थी नभई सरकार फेल भएको आरोप, विद्यार्थी फेल गराइरहने गणित, विज्ञान र अङ्ग्रेजी विषयको समस्या समाधानमा सरकार उदासीन, औषधभन्दा धेरै पानी पर्ने भएकोले यसपालि डेङ्गीको संक्रमण थप बढ्न सक्ने, नागरिकसँगै सबै निकाय मिलेर लामखुट्टे नियन्त्रण गर्न सकेमा जोखिम घटाउन सकिने विज्ञको भनाई, औषधि तथा औषधि उद्योगको गुणस्तरको सम्बन्धमा अनुगमन गर्न समिति गठन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। निर्वाचन आयोगले मलेसिया र खाडीका 6 देशमा रहेका नेपालीहरूको नाम मतदाता नामावलीमा दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। राजनीतिक दलहरूसँग पटक पटक छलफल गरेर कार्यविधि स्वीकृतिको चरणमा रहेको अवस्थामा अभ्यास स्वरूप मलेसिया र खाडीका 6 देशबाट नाम दर्ता प्रक्रिया सुरु गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ता प्रक्रिया सुरु गरेको बताउनुभयो। सरकार र परराष्ट्र मन्त्रालयले सहयोग गरेको खण्डमा विदेशमा रहने नेपालीहरूको मतदाता नामावली संकलन पूर्ण हुने थपलिएको भनाइ छ। विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिँदा नेपाली नागरिकले जति प्रयास गरे पनि त्यहाँको नागरिक वा मतदाता बन्न नसक्ने देशलाई प्राथमिकता दिनुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले दोहोरो नागरिकता, डिभी, पीआर, नेपाली नागरिकको विषय र मतदानको अधिकारको विषयमा विश्लेषण गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। नेकपा एमाले पार्टीका तत्कालीन महासचिव मदन भण्डारीको 73 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाएको छ। भण्डारीको जन्म जयन्तीको सन्दर्भमा उहाँले नेपाली सामाजिक, राजनीति र आर्थिक क्षेत्रमा पुर्याउनु भएको योगदानका विषयमा स्मरण गरी विभिन्न कार्यक्रम भए। मदन भण्डारीको जन्म 2009 सालमा ताप्लेजुङको ढुङ्गेसाँगोमा भएको थियो। तत्कालीन नेकपा एमालेका महासचिव भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासडुङ्गामा भएको जीव दुर्घटना निधन भएको थियो। कम्युनिष्ट आन्दोलनलाई लोकतान्त्रिकरण गराउन जनताको बहुदलीय जनावाद जबजको सैद्धान्तिक कार्यक्रम ल्याएका भण्डारीको विशेष योगदान रहेको छ।
सिधाकुरा डट कमका अध्यक्ष र सम्पादक सहित तीनजना विरुद्ध मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले अध्यक्ष तथा प्रस्तोता युवराज कणेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना, राजकुमार तिमिल सिन्हा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। सिधाकुराले डार्क फाइल भन्दै अडियो सहित समाचार प्रकाशन गरेको थियो। अडियो तिमिल सिन्हाले उपलब्ध गराएको भनिएको थियो। तीनैजनालाई फरार प्रतिवादी बनाएर मुद्दा अदालतमा पेश भएको छ। सर्वोच्च अदालतले वैशाख 23 गते आदेश गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले डार्क फाइलको अडियो प्रकरणमा छानबिन गरेको थियो। तीनैजना विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा मुद्दा दायर गरेको सिआइबीले जनाएको छ। यसअघि सिआइबीले अडियोमाथि अनुसन्धान गरी अडियो नक्कली रहेको पत्ता लागेको जनाएको थियो। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कर्णाली करिडोर 400 केभी प्रसारणलाई निर्माण सुरु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आज कैलालीको सुक्खडमा प्रसारण लाइनको शिलान्यास गर्नुभएको हो। कर्णाली करिडोर 400 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माणको शिलान्यास गरिएको हो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीका प्रमुख कार्यकारी अधिकृत नेत्र प्रसाद गेवालीका अनुसार फुकोट कर्णाली, वेतन कर्णाली, तिला 1 र 2 लगायतका आयोजनाबाट उत्पादित झण्डै 3000 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गर्न सकिनेछ। कर्णाली र सुदूरपश्चिम देशको प्रसारण हाइवेको रूपमा रहेको यो आयोजनाको निर्माणबाट सुदूरपश्चिमका अन्य पूरक पूर्वाधारको विकास भई समग्र देशको विद्युत विकासमा टेवा पुग्ने नेपाल विद्युत प्राधिकरणको भनाइ छ। 125 किलोमिटर लामो प्रसारण लाइन आयोजना कर्णाली प्रदेशको कालीकोट रेलिङ्गाबाट सुरु भई अछाम, सुर्खेत हुँदै कैलालीको दोधारा सब स्टेसनमा जोडिनेछ। त्यहाँबाट पूर्वतर्फ बुटवल, पश्चिममा अत्तरिया एवं दैजी र दक्षिणतर्फ अन्तर्देशीय प्रसारण लाइन मार्फत भारतको बरेलीमा जोडिनेछ। आउँदो 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको यो आयोजनाको अनुमानित लागत 8 अर्ब रुपैयाँ बराबर छ। नेपाल समाजवादी पार्टीले बुढी गण्डकी करिडोर बहुद्देशीय आयोजना सम्पन्न गर्नका लागि बुढी गण्डकी करिडोर विकास प्राधिकरण गठन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउनु भएको हो। ज्ञापन पत्रमा बुढी गण्डकी करिडोर बहुद्देशीय आयोजनालाई विद्युत प्राधिकरण अन्तर्गतको सहायक कम्पनीको रूपमा रहेको कमजोर संरचना खारेज गर्न माग 31 करोड रुपैयाँ खर्चेर मर्मत गरिएको गण्डकी प्रदेशका 4 विमानस्थल प्रयोगविहीन भनेका छन्। यसअघि करोडौँ खर्चेर बनाइएका र पुनः सञ्चालनका लागि 31 करोड रुपैयाँ खर्च गरिएका 4 विमानस्थल प्रयोगविहीन बनेका हुन्। ती विमानस्थल चल्ने नचल्ने टुङ्गो छैन। मनाङको हुम्डे, गोरखाको पालुङटार, बागलुङको बलेवा र ढोरपाटन विमानस्थल सञ्चालनमा छैनन्। लामो समयदेखि बन्द अवस्थामा रहेका विमानस्थल पुनः सञ्चालनमा ल्याउन धावन मार्ग, कालोपत्र लगायत पूर्वाधार निर्माण भने गरिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पूर्वधारतर्फ होमडेमा 10 करोड, पालुङटारमा 7 करोड, बलेवामा 12 करोड र ढोरपाटन विमानस्थलमा 2 करोड रुपैयाँ खर्च भएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द भएको छ। अर्थ मन्त्रालयले सूचना निकालेर अध्यक्षको नाम सिफारिस गर्न अहिलेसम्म सम्पन्न गरिएका छनौट सम्बन्धी सबै प्रक्रिया रद्द गरेको जनाएको छ। अर्थ मन्त्रालयले रद्द हुनुको कारण भने खुलाएको छैन। बोर्डको अध्यक्ष सिफारिस गर्न गठित समितिले असार 1 हप्ता अध्यक्ष पदमा प्रतिस्पर्धामा रहेका संक्षिप्त सूचीका मुक्तिनाथ श्रेष्ठ, सन्तोष नारायण श्रेष्ठ, नवराज अधिकारी, चिरञ्जीवी चापागाई र कृष्णबहादुर कार्की गरी 5 अन्तर्वार्ताका लागि बोलाएको थियो। 5 3 नाम मन्त्री परिषदमा सिफारिस गर्ने योजना थियो, तर अन्तर्वार्ताका लागि 2 मात्रै उपस्थित भएपछि छनौट प्रक्रिया विवादित बनेको थियो। धितोपत्र बजारको नियमन गर्ने निकाय धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्तिका लागि सरकारले 4 अघि प्रक्रिया सुरु गरेको थियो। सामाजिक सुरक्षा कोषमा कम्तीमा 36 योगदान गरेका र उमेर वा सेवा अवधिका आधारमा अनिवार्य अवकाश हुन कम्तीमा 2 बाँकी रहेका योगदानकर्ताले शैक्षिक सापटी सुविधा लिन सक्छन्। शैक्षिक सापटी कसरी लिन सकिन्छ र यसका लागि के गर्नुपर्छ भन्ने बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता वा योगदानकर्ताका श्रीमान, श्रीमती र छोराछोरीलाई स्वदेश वा विदेशका शैक्षिक संस्थामा उच्च शिक्षा अध्ययन गर्नका लागि शैक्षिक सापटी दिन्छ।
यो सुविधा अन्तर्गत कोषले 35 लाख रुपियाँ वा सम्बन्धित शिक्षण संस्थामा लाग्ने खर्चमध्ये वास्तविक खर्च उपलब्ध गराउँछ। यसमा सम्बन्धित शिक्षण संस्थामा लाग्ने वास्तविक खर्च गणना गर्दाको भर्ना शुल्क, मासिक शुल्क, परीक्षा शुल्क, सम्बन्धित शिक्षण संस्थाको होस्टेल खर्च वा आवास खर्च, सम्बन्धित शिक्षण संस्थाले तोकेको अरू शुल्क, शैक्षिक सामग्री खर्च र ट्राभल तथा बिमा खर्च जोडिने बराबरको सापटी रकम दिन्छ। योगदानकर्ताले लिएको सापटी रकम आफ्नो माग अनुसार एकमुष्ट वा बढीमा 4 किस्तामा भुक्तानी गर्न सक्छन्। योगदानकर्ताले लिएको शैक्षिक सापटी समयमै चुक्ता गरेमा सामाजिक सुरक्षा कोषबाट फेरि यो सेवा लिन सकिन्छ। सामाजिक सुरक्षा कोषबाट शैक्षिक सापटी, घर सापटी र सामाजिक कार्य सापटी पनि लिन सकिन्छ। सामाजिक सुरक्षा कोषबाट पाइने विविध सेवा र सुविधाबारे थप कुरा जान्न र बुझ्न सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नुपर्छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ? यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्। यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ। साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपंचर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ। विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ, फोन नम्बर 01-41-10-696। विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन नेपाली मनको नेपाली रंग। सप्तरीको स्वादिलो आप सम्झेर जिब्रो रसाएको छ, अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आप ल्याइदिन्छौँ। हिजो सप्तरीमा आपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको विषादी र रसादी मुक्त स्वादिलो र ताजा आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सीका लागि घरमै पकाउन मिल्ने पनि छ। ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप। कुपन रोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ। काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा, व्हाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 98023-70-60-1 वा 98-43-94-96-09 डायल गर्नुहोस्। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पर्सि आइतबारसम्म देशभर मनसुन सक्रिय हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएर देशका धेरै ठाउँमा वर्षा बढ्ने भएकोले पूर्व तयारी र आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। केही दिन मनसुनको न्यूनचापीय रेखा पूर्ण रूपमा विकसित भई सरदर स्थानभन्दा उत्तरतर्फ अर्थात् नेपाल नजिक अवस्थित रहने देखिएकोले आउँदा केही दिन नेपाल मनसुन थप सक्रिय हुने महाशाखाले जनाएको छ। महाशाखा अनुसार आज राति गण्डकी प्रदेशका केही ठाउँ, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँ तथा मधेस र कर्णाली प्रदेशका 1-2 ठाउँमा मेघ गर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना छ। मधेस प्रदेश सरकारले प्रदेशको 8 जिल्लामा वृक्षारोपण अभियान सुरुवात गरेको छ। डिभिजन वन कार्यालय धनुषाले गरेको वृक्षारोपण कार्यक्रममा मधेसको वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले वृक्षारोपण अभियानको शुभारम्भ गर्नुभएको हो। मन्त्री शाहले राष्ट्रिय वृक्षारोपण दिवस 2081 को अवसर पारेर जनकपुर जटही 6 लेन सडक खण्ड वृक्षारोपण गर्नुभयो। मधेस सरकारले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत एक व्यक्ति एक बिरुवा अभियान सञ्चालनमा ल्याएको हो। यो अभियान अन्तर्गत मधेसको वन तथा वातावरण मन्त्रालयले 65 लाख बिरुवा रोप्ने लक्ष्य लिएको मन्त्री शाहले जानकारी दिनुभयो। उहाँले रोपिएका बिरुवाहरूको संरक्षणका लागि समेत मन्त्रालयले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मधेसमा दिनदिनै वन विनाश भइरहेको अवस्थामा बाढीको समस्या बढ्दै गइरहेको र यसलाई नियन्त्रण गर्न वृक्षारोपण मात्र नभई रोपिएका बिरुवाहरूको संरक्षण गर्ने
गर्ने गरी वृक्षारोपण अभियान 8 जिल्लामा सञ्चालनमा ल्याएको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक स्थगित भएको छ। पार्टीका जनप्रतिनिधिहरू र मेयर बीच विवाद भएपछि सूचना निकालेर बैठक स्थगित गरिएको हो। मेयर महानगरपालिकाका मेयर बालेन्द्र शाहले आज नीति तथा कार्यक्रम र बजेटबारे छलफल गर्न नगरसभा बैठक बोलाउनु भएको थियो। गएको सोमबारको नगरसभा बैठकमा चार दलका प्रतिनिधिहरूले नीति तथा कार्यक्रममा साझा संशोधन हाले पनि त्यसलाई मेयर शाहले स्वीकार गर्नुभएको थिएन। नीति तथा कार्यक्रम पारित नगरिकन बजेट प्रस्तुत गरिएको थियो। मेयर शाहले फेसबुकमा स्ट्याटस लेख्दै दलका प्रतिनिधिहरूले सम्बन्धित दलका नेताहरूको नामबाट करोडौँको कार्यक्रम सञ्चालन गर्न प्रस्ताव गरेको र आफूले स्वतन्त्र शहीदहरूको नामबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँदा बैठक स्थगित भएको दावी गर्नुभएको छ। तर दलका प्रतिनिधिहरूले भने बिहान 8 बोलाएको बैठकमा मेयर शाह 10:30 नआएपछि आफूहरू फर्किएको बताएका छन्। नेपाली सेनाले बागलुङको ऐतिहासिक गलकोट दरबारको जीर्णोद्धार गरेको छ। लामो समयदेखि जीर्णोद्धारको पर्खाइमा रहेको दरबार अर्थात् कोदघरलाई नेपाली सेनाले आर्थिक तथा श्रमदानबाट जीर्णोद्धार गरी पुरानै स्वरूपमा फर्काएको हो। शक्तिशाली राज्य सञ्चालन भएको ऐतिहासिक स्थलको रूपमा रहेको गलकोटको कोदघर पुनर्निर्माणपछि गलकोट नगरपालिकालाई हस्तान्तरण गरेको 23 वाहिनी अड्डा बागलुङका वाहिनीपति सहायकरथी जगत बहादुर पौडेलले बताउनुभयो। सर्च इन्जिन गुगलले नेवारी अर्थात् नेपाल भाषामा पनि उल्था गर्न थालेको छ। यसअघि अङ्ग्रेजी नेपाली हिन्दी सहित 133 भाषामा उल्था गर्दै आएको गुगलले नेपाल भाषासहित अरू 10 भाषा थपेको हो। अब कुल 143 भाषामा उल्था गर्ने सुविधा भएको गुगलले जनाएको छ। सुरुमा अङ्ग्रेजी, चिनिया, फ्रेन्च, जर्मन, जापानिज, कोरियन, पोर्चुगिज, स्पेनिस र टर्किस भाषामा उल्था थालेको गुगलले 10 अघिदेखि नेपाली भाषामा पनि उल्था गर्न थालेको थियो। त्रिभुवन विश्वविद्यालय तिर्वीको पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागको प्रमुखमा डाक्टर कुन्दन अर्याल नियुक्त हुनुभएको छ। तिर्वीले 4 लागि विभागको प्रमुखमा सहप्राध्यापक डाक्टर कुन्दन अर्याललाई प्रमुखमा नियुक्त गरेको हो। यसअघिका विभागीय प्रमुख प्राध्यापक प्रबलराज पोखरेलले अनिवार्य अवकाश पाएपछि अर्याल विभागको प्रमुखमा नियुक्त हुनुभएको हो। रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 खिम्तीको बिर्ता लाम पानीमा बिहान बस दुर्घटना हुँदा चालकसहित 8 घाइते भएका छन्। लिखु तामाकोशी 6 गैरीबाट मन्तलीतर्फ गुडी रहेको बस हिलोमा चिप्लिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक प्रदीप कुमार सिंहले बताउनुभयो। घाइते मध्ये गम्भीर अवस्थाका 3 उपचारका लागि काठमाडौँ पठाएको र बाँकीको खिम्तीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र र मन्थली अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। बसमा 25 सवार थिए। काभ्रेको धुलिखेल नगरपालिकालाई पूर्णखोप सुनिश्चितता दिगोपना नगर घोषणा गरिएको छ। नगरखोप समन्वय समितिका अध्यक्ष समेत रहेका मेयर अशोक ब्यान्जू, उपमेयर निराजन जङ्गम, प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगर, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, शाखा प्रमुख, स्वास्थ्य संस्थाका प्रमुखहरूले एक कार्यक्रमका बीच धुलिखेललाई पूर्ण खोप सुनिश्चितता दिगोपना नगर घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको हो। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानका राष्ट्रिय खाद्य सुरक्षा तथा अनुसन्धान मन्त्री राणा तनवीर हुसेनले उत्पादकत्व र खाद्य सुरक्षा वृद्धिका लागि देशले उत्कृष्ट कृषि अभ्यासमा ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। खाद्य सुरक्षा वर्तमान समयमा प्रमुख विश्वव्यापी चुनौती भएको उल्लेख गर्दै उहाँले पाकिस्तानले कृषिमा विशेष ध्यान दिई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड निर्माण गरेको बताउनु भएको चिनिया समाचार संस्था सिन्वा CNN ले जनाएको छ। कृषि उत्पादनमा सुधार र प्रविधि हस्तान्तरण प्रयासमा विशेष गरी चीन लगायतका देशहरूसँगको सहकार्यलाई ध्यानमा राख्दै उत्पादन बढाउन कृषि क्षेत्रमा अनुसन्धान र आधुनिक प्रविधि समावेश गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। विद्यार्थीलाई चीन पठाएर सिप सिकाउने र उत्पादन दोब्बर बढाउने योजना रहेको खाद्य सुरक्षा मन्त्री हुसेनले बताउनु भएको खबरमा उल्लेख छ। बाँझो जमिनलाई कृषि योग्य बनाउने सहित थप जमिनलाई खेती अन्तर्गत ल्याउने कदम लगायत किसानहरूलाई 1000 रुपियाँ अनुदान दिने गरी नयाँ योजना चालिरहेको उहाँले बताउनु भएको छ। अब केही खेल खबर। आइसिसी T20 विश्वकप क्रिकेट सन् 2024 फाइनलमा भोलि भारत र दक्षिण अफ्रिका खेल्दैछन्। यो खेल भोलि राति 8:15 बार्बाडोसमा सुरु हुनेछ। हिजो बिहान भएको पहिलो सेमी फाइनलमा अफगानिस्तानलाई 9 हराउँदै दक्षिण अफ्रिका र गैराति सम्पन्न दोस्रो सेमी फाइनलमा साबिक विजेता इङ्ल्यान्डलाई 68 हराउँदै भारत फाइनलमा पुगेको हो। जारी विश्वकपमा दुवै टोली अपराजित रहँदै फाइनलमा पुगेका हुन्। र कोपा अमेरिका फुटबलमा भोलि बिहान 2 खेल हुँदैछन्। पहिलो खेलमा बिहान 4:00 एरिजोनामा समूह डीका कोलम्बिया र कोस्टारिका खेल्दैछन्। कोलम्बिया 1 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। पहिलो खेलमा हार बेहोरेको कोस्टारिका तेस्रो स्थानमा छ। यस्तै बिहान 7:00 लस भेगासमा समूह डीकै ब्राजिल र पाराग्वे खेल्दैछन्। ब्राजिल 1-3 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। पहिलो खेलमा हार बेहोरेको पाराग्वे पुछारमा छ। कोपा अमेरिका फुटबलमा आउँदो जुलाई 3 समूह चरणका खेल हुनेछन्। जुलाई 5 तारिकदेखि क्वार्टर फाइनलका खेल सुरु हुनेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। एसइको नतिजाप्रति सांसदहरूको असन्तुष्टि, 52% विद्यार्थी नभई सरकार फेल भएको आरोप, विद्यार्थी फेल गराइरहने गणित, विज्ञान र अङ्ग्रेजी विषयको समस्या समाधानमा सरकार उदासीन, औषधभन्दा धेरै पानी पर्ने भएकोले यसपालि डेङ्गीको संक्रमण थप बढ्न सक्ने, नागरिकसँगै सबै निकाय मिलेर लामखुट्टे नियन्त्रण गर्न सकेमा जोखिम घटाउन सकिने विज्ञको भनाई, कर्णाली करिडोर प्रसारण लाइन निर्माण सुरु, झण्डै 3000 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा आबद्ध गर्न सकिने, पाकिस्तानले खाद्य सुरक्षाका लागि उत्कृष्ट कृषि अभ्यासमा जोड दिने, विद्यार्थीलाई चीन पठाएर सिप सिकाउने र उत्पादन दोब्बर बनाउने योजना, र टी20 विश्वकप 2024 फाइनलमा भोलि राति भारत र दक्षिण अफ्रिका खेल्दै, कोपा अमेरिका फुटबलमा भोलि बिहान 2 खेल। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।